भव्य दृश्यको यस लघुकथा वाचनको 48औं श्रृङ्खलाको पर्खाइमा बस्नुहुने हजुरहरू सम्पूर्ण आदरणीय स्रष्टा श्रोता दर्शकवृन्दहरूमा सम्पूर्ण साहित्य अनुरागी दर्शकवृन्दहरूमा म वाचिका अमृता घिमिरेको न्यानो अभिवादन छ। आज पनि मैले सधैँ चाहिँ 5वटा लघुकथा बोकेर ल्याएकी छु। हिजो पनि लघुकथाको 48औं श्रृङ्खलामा आइतबार वाचिका पुनम पोखरेल म्याम चाहिँ उपस्थित हुन नसकेको कारणले गर्दा केही व्यस्तताको कारणले गर्दा उहाँले वाचन गर्न असमर्थ हुनुभएको थियो र त्यही वाचनलाई पूर्णता दिनको लागि हिजो नन्दलाल आचार्य सर हिजो उपस्थित हुनुभएको थियो र उहाँले 5वटा लघुकथाका साथसाथै एउटा लघु टीका टिप्पणी पनि उहाँले चाहिँ वाचन गरेर जानुभएको थियो हिजो। त्यस्तै समीक्षा टिप्पणी भनेर पुण्यकार्कीको तरकारीवाली शीर्षक लघुकथा लम्किदा भनेर यहाँ बालकृष्ण काफ्लेज्यूले चाहिँ पुण्यकार्कीजीको त्यो कथाको टीका टिप्पणी भन्ने एउटा प्रस्तुति उहाँले चाहिँ त्यहाँनेरि दिनुभएको थियो, वाचन गर्नुभएको थियो, भन्नुभएको थियो र साथसाथै 5वटा लघुकथा पनि उहाँले हिजो वाचन गर्नुभएको थियो आइतबारको दिन। जस्तै पहिलो थियो आदर्श र यथार्थ भनेर धनराज गिरी साहित्यकार धनराज गिरीको आदर्श र यथार्थ भन्ने लघुकथा वाचन गर्नुभएको थियो। त्यस्तै लाटा दाई भनेर गीतु गैरजीको कथा वाचन गर्नुभएको थियो। बालुवा र टार भनेर रेवती ढुङ्गाना ज्यूको कथा वाचन गर्नुभएको थियो। त्यस्तै जवाफ चाहियो भनेर विष्णु उप्रेती ज्यूको कथा वाचन गर्नुभएको थियो र नास्ताको निष्कर्ष भनेर बालकृष्ण काफ्ले ज्यूको कथा वाचन गर्नुभएको थियो हिजो। त्यस्तै मैले पनि आज 5वटा लघुकथा बोकेर ल्याएकी छु। 5वटा लघुकथा पहिलो लघुकथा बार छ, जसको लेखक चाहिँ जीवन दाहालज्यू हुनुहुन्छ, साहित्यकार जीवन दाहालज्यू। त्यस्तै अर्को दोस्रो लघुकथा मैले आज बोकेर ल्याएकी छु दही चिउरे, जसका लेखक सर्जक हुनुहुन्छ राजकुमार कार्की। तेस्रो लघुकथा छ अवसर, जसका लेखक हुनुहुन्छ सर नन्दलाल आचार्यज्यू। त्यस पछाडि अर्को छ राशिफल, जसका लेखक हुनुहुन्छ पुण्यकार्कीज्यू र अर्को छ पसिनाको मूल्य, 5औं लघुकथा पसिनाको मूल्य, जसको लेखक हुनुहुन्छ लता केसीज्यू। यहाँ यसरी विभिन्न 5वटा बेग्लै कथाहरू मैले बोकेर ल्याएको छु। हेर्दै हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले चाहिँ आज 48औं खुड्किलो मा प्रवेश गर्न सफल भएको छ। यसरी नै आगामी दिन पनि यस्तै अगाडि बढ्दै जाओस्, सफलता प्राप्त गर्दै जाओस् भन्ने मेरो धेरै शुभकामना छ यस कार्यक्रम लघुकथालाई। र यसरी नै कथा मार्फत चेतना र ज्ञान फैलाउँदै जाओस् यस कार्यक्रमले भन्दै म अब यहाँनेरि गजल आचार्य उपस्थित भइसकेकी छिन्। बालिका भनौँ न सानी साहित्यकार लघुकथाकार गजल आचार्य पनि हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्यको यस कार्यक्रममा उपस्थित भइसकेकी छिन्। उनले नमस्ते भनेर भन्दैछिन्। नमस्ते गजल आचार्य नानी, मिस नमस्कार भनेर लेख्छिन्। नमस्कार नानी, तिमीलाई यस कार्यक्रममा भव्य स्वागत छ। बसेर सुन है, कसरी भन्छु कमेन्ट पनि गर्दै गर। ल अब म ढिला नगरिकन कथातिर जान्छु। पहिलो कथा मैले चाहिँ यहाँनिर
मलाई उपलब्ध गराइदिनु भएको छ। म कसरी बिर्सिनु। आदरणीय सर नन्दलाल आचार्य जीलाई सरलाई चाहिँ एकदमै आभार साथसाथै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले कथा जुटाइदिएर मलाई सहयोग पुर्याइदिनु भएकोमा र यो कथा वाचनको क्रममा कथा वाचन पछाडि कथाको बारेमा अथवा मेरो वाचनमा केही कमी त्रुटि भएमा कृपया लेखक सर्जकज्यूले मलाई औल्याइदिनुहोला र अन्य लघुकथा प्रेमी श्रोता दर्शकवृन्दहरूले पनि यो कथालाई अन्त्यसम्म सुनिदिएर टीका टिप्पणी प्रदान गर्नुहोला भन्ने हार्दिक आशाका साथ म अब कथा वाचनतिर लाग्छु। भन्दा पनि यहाँनिर हाम्रो टङ्कबहादुर आले मगर सर पनि आइसक्नु भएको छ। उहाँले सबैलाई सम्झिनु भएको छ। सबैमा नमस्कार भनेर लेख्नु भएको छ उहाँले। त्यस्तै यहाँ डीसी चौधरी सर पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि स्वागत छ। टङ्कबहादुर सरलाई, डीसी सरलाई यस लघुकथाको यस 48औं श्रृङ्खलामा भव्य स्वागत छ। अन्त्यसम्म साथ दिएर सहयोग गर्नुहुन्छ भन्ने आशाका साथमा अब म पहिलो लघुकथा बार पढ्न गइरहेकी छु। सुनिदिनुहोला र टिप्पणी दिनुहोला। यसरी छ बार कथा। जीवन दाहाल साहित्यकार जीवन दाहालले लेख्नुभएको बार कथा यसरी सुरु हुन्छ। हैन अचेल फेसबुक, युट्युब, टिभी सबैतिर बारको लडाई भनेको सुनिन्छ। आखिरमा यो बार भनेको चाहिँ के रहेछ हौ सोल्टी? काजीमान च्याम्जोङले सोधे तनवीर सुब्बालाई। खै न्याय र अदालतको बाटो छेकेर चल्न चटपटाउन नदिनेलाई चाहिँ बार भन्छ क्यारे हौ सोल्टी? मैले त यस्तै पो बुझी पठाउँदैछु त हौ। तनवीरको उत्तर थियो, हजुर यस्तै अहिलेको स्थिति यस्तै नै आइसकेको छ। न्यायको लागि ढकढकाउने कोठामा न्याय पाउनै मुस्किल भइसकेको छ। यस्तै छ अहिलेको जल्दो बल्दो वर्तमान स्थितिको अवस्था। हाम्रो न्याय खोज्दा कतिजनाले हामी जनताहरूले भोगिरहेको समस्या, वर्तमान समस्यालाई चाहिँ यो कथामा जीवन दाहाल साहित्यकार कथाकार जीवन दाहालले चाहिँ यहाँनिर प्रस्तुत गर्नुभएको छ। उहाँ चाहिँ विराटनगरवासी हुनुहुन्छ जीवन दाहाल। उहाँको कथा यसरी टुङ्गियो। अब यहाँनिर फेरि यहाँ नन्दलाल आचार्य अक्षान्त सर पनि यहाँनिर उपस्थित भइसक्नु भएको छ। उहाँले सबै मित्रहरूलाई नमस्कार भनेर सम्झिनु भएको छ। नमस्कार छ सबै मित्रहरूलाई भनेर सम्झिनु भएको छ। विसिङ यु ह्याप्पिनेस भनेर लेख्नु भएको छ। हजुर धन्यवाद सर। अनि त्यस पछाडि अर्को हाम्रो बालकृष्ण काफ्ले ज्यूलाई पनि स्वागत गरौँ हाम्रो कार्यक्रममा। उहाँले नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावलाई भनेर लेख्नु भएको छ। हजुर हाम्रो तर्फबाट पनि उहाँलाई स्वागत छ बालकृष्ण काफ्लेज्यू हजुरलाई पनि स्वागत छ भन्दै अब म अर्को लघुकथातिर लम्कदैछु। यहाँनिर प्रीति बहिनी पनि यहाँ उपस्थित भइसकेकी छिन्। उनी पनि यहाँनिर हाम्रो कार्यक्रम लघुकथा पाठ्य श्रव्य दृश्यमा सहभागी भइसकेकी छिन्। अन्त्यसम्म बसेर सहयोग गरिदिन्छन् भन्ने आशा गर्दै अब म दोस्रो लघुकथा दही चिउरे भनेर पढ्न गइरहेकी छु। दही चिउरे कथाले के भन्छ हामी हेरौँ। यो चाहिँ लेखक, यस दही चिउरे लघुकथाका लेखक चाहिँ राजकुमार कार्कीज्यू हुनुहुन्छ। उहाँले दही चिउरे भनेर यहाँनिर यस कथामा के सन्देश दिन खोज्नु भएको छ त हामी पहिला कथातिर जाउँ है त। कथाले भन्छ यसरी भन्छ, के भन्छ, राजन एक गृहस्थ हो।
सबेरै आफ्नो काम सकेर ऊ चोकतिर गफिन निस्कन्छ। अचेल चिया पसलको गफ भनेको लामो अन्तराल पछि हुन गइरहेको स्थानीय चुनाव त हो। फलानु उम्मेदवारको यति मत, फलानुको यति जना मतदाता आदि इत्यादि अड्कलबाजी। सानोतिनो संसद भवन हुन्थ्यो राईबाजेको पसल। राजन पनि एक कुनामा बसेर तिनीहरूको गफ सुनिरहेको हुन्छ। गाउँका सोडारी बुढो, खनाल कान्छो, कमिया, दाहाल जेठो र गोरे यिनमा को बढी बुजुर्ग र तर्क शक्तिको कडा छ भन्ने देखाउने होड हुन्थ्यो। यिनको बहसले चिया पसलको शान्तिमा खलल पुर्याउँथ्यो। राईबाजे झोकिँदै तहरले गर्ने भए नेता किन चाहिन्थ्यो? कस्ता हरबर झुसिलेको दरबार भनिया यही हो। नाथुहरू सबै एकछिन चुप्प लाग्छन्। त्यतिकैमा लखन आइपुग्छ। सबैको ध्यान लखनतिर सोझिन्छ। लखन राजनको छेउमा बस्दै, अनि के छ त राजन दाई खबर? भन्दै धाप मार्छ। के हुनु नि, यस्तै चुनावको गफ सुन्यो बस्यो, यस्तै छ है भाइ। अनि तपाईको नि के छ त? अनुहार उज्यालो बनाउँदै लखन बोल्छ। ठिकै छ हो दाजु। ए साँच्चै दाइ, यसपालि घाम पार्टी है दायाँ बायाँ होइन। हामी मासु चिउरामा बिक्नुहुन्न है। राम्रो मान्छे हुन् मोतीलाल खड्ग। जिरेल भन्दा धेरै गुणा राम्रा। धेरै बखान गर्यो राजन एकोहोरो उसको कुरा सुनिरह्यो। थाकेपछि ऊ बाटो लाग्यो। अरू गफमै मग्न थिए। राजन चिनी किन्न कार्कीको पसलतिर लाग्छ। लखन त्यहाँ पनि उही गफ छुटिरहेको रहेछ। पल्लो गाउँबाट घर दैलो सकेर रुखपाटीका खड्ग जिरेल त्यहीँ आइपुगे। लखन घामपाटीका उम्मेदवार मोतीलालको महाम्य छाडेर खड्गलाई नमस्कार गर्दै भन्दै थियो, काका हजुरको जित निश्चित छ। यहाँ कुनै माइकलाल छैनन् हजुरसँग पैठा जोरी खेल्ने। यो गाउँको विकासका लागि हजुरले नै जित्नै पर्छ भन्दै चिच्याउन थाल्छ। रुखपाटी जिन्दाबाद। राजन परबाट उसका हरकतहरू निहालिरहेको हुन्छ। लखनलाई हेर्दै उसको मुखबाट निस्किन्छ, ए दैचिउरे नि। उदयपुर निवासी लेखक राजकुमार कार्कीज्यूले लेख्नुभएको यो दैचिउरे कथा। यहाँनिर दैचिउरे कथाले यहाँ लखन पात्र दैचिउरेको रूपमा यहाँनिर उभिएको देखिन्छ। दैचिउरे लखन यहाँनिर के त्यही मोतीलाल जिरेल भन्दा राम्रो कोही छैन, घामपाटीको कोही छैन भनेर भन्छ भने उही मोतीलाल जिरेलको अगाडि पुग्दाखेरि चाहिँ तपाईले नै जित्नुहुन्छ, तपाईले नै जित्नुपर्छ भन्ने किसिमको भाव कुरा ठिक्क पारेको छ। त्यहाँनिर दुई किसिमको पात्र जस्तो एउटै पात्र दुई किसिमको स्वभावमा यहाँनिर
मान्छेको अगाडि एउटा स्वभाव पछाडि अर्को स्वभाव भन्ने किसिमको यहाँनेरि पात्र लक्षण छ। यहाँनेरि दैचिउरे लक्षण यसरी दैचिउरे लक्षण त होइन कथाको शीर्षक, दैचिउरे शीर्षकको यो कथा चाहिँ यहीँनेरि समाप्त भएको छ। पक्कै पनि दैचिउरे चाहिँ हुनुहुँदैन जस्तो लाग्छ। अब यहाँनेरि हुनसक्छ अब यहाँनेरि एकतिर त भनौँ न नाता गोता पनि जोगाउनु परेको छ, सम्बन्ध पनि जोगाउनु परेको छ, त्यही भएर पनि दैचिउरे भएको होला। तर वास्तवमा जे राम्रो गर्छ भने अगाडि बोल्नुपर्छ भने नराम्रो गर्नेलाई तैँले गर्दैनस् भनेर भन्न सक्यो भने चाहिँ केही हुन्छ जस्तो लाग्छ। तर सक्नुपर्छ, त्यसो गर्यो भने चाहिँ केही होला। अनि चाहिँ नेताहरूले अगाडि ठिक्क पछाडि दिक्क गर्दैनन् कि भन्ने एउटा कुरो। त्यस्तै अब यहाँनेरि हाम्रो अरू पनि मित्रहरू यहाँनेरि अरू पनि साहित्य प्रेमी अनुरागीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। रूपेश कुमार सदाय यहाँनेरि उपस्थित भइसक्नु भएको छ। उहाँले सम्पूर्णमा नमन भनेर हजुर सम्पूर्णमा नमन भनेर सम्पूर्णलाई सम्झिनु भएको छ। रूपेश कुमार सदायलाई पनि हाम्रो यस आइतबारको यो 48औं श्रृङ्खला सोमबारको यो 48औं श्रृङ्खलामा भव्य स्वागत छ। नन्दलाल आचार्य अक्षान्त सरले फेरि आज चाहिँ वाचन बेजोड छ मिस, मेहनतलाई सलाम छ भनेर लेख्नु भएको छ। हजुर मेहनत कोसिस छ। हजुरको राम्रो प्रतिक्रियाको लागि म हजुरप्रति आभारी छु। त्यस्तै टङ्कबहादुर आले मगरज्यू पनि मिठो व्यङ्ग्य भनेर लेख्नुभएको छ। हजुर व्यङ्ग्य सही, मिठो व्यङ्ग्य छ यो कथामा। व्यङ्ग्य पहिलो बार लघु कथामा पनि त्यसै वर्तमान स्थितिको व्यङ्ग्य प्रहार थियो भने यहाँनेरि दोस्रो कथामा पनि व्यङ्ग्य भन्नु पर्यो। दैचिउरे व्यक्तिलाई एउटा व्यङ्ग्य प्रहार गरिएको छ। त्यस्तै अब तेस्रो लघुकथा अवसर भनेर छ। लघुकथा अवसर जसका लेखक हुनुहुन्छ सर नन्दलाल आचार्यज्यू। उहाँको यो अवसर कथाले चाहिँ के भन्छ त हामी हेरौँ सुनौँ अनि प्रतिक्रिया पनि दिनुहोला भन्ने आशा गर्दैछु। लघुकथा अवसरले यस्तो भन्दैछ। लघुकथा अवसर। क्षमा प्रार्थी छु। लघुकथा अवसर। यो अन्तरी त पुरापुरी नाङ्गी पो रहेछ। लाज छोप्न न होस छ। लगाएको कपडामा प्वाल पर्नाले बेहोस हुन बाध्य छे। देखिने कुरा त देखिएकै छ, नदेखिने पनि देखिएर पो बर्बाद भयो। मनभित्र खेलेको कुराले मलाई अन्तरिका बाउ आमाको आर्थिक हैसियत अवलोकन गर्न बाध्य गरायो। उनीहरू मिठो खान्थे, आफू राम्रो लाउँथे। छोराछोरी सानै छन् भनेर कपडा प्वाल पर्दा पनि वास्ता गर्दैनथे। खासमा अन्तरी मेरै भतिजी थिई। ऊ उमेरमा क्रमशः उकालो चढ्दै थिई। उसको इज्जत र बेइज्जत मेरो पनि थियो। अन्तरी चुप छे भन्दैमा उसले लगाएका कपडा चुप छैनन्। तिनले धर्म छोडेको टुलु हेर्नु परेको छ। शीघ्र व्यवस्थापन गर्नु पर्यो नि। मेरो कुरा सुनेर बुहारी चाहिँ बोलेकी थिइन्। भएको पैसो दसैँ मान्दै तुरी गो कहाँबाट किनिदिनु।
पैसाको समस्या नै परेको होला भन्ठानेर 1000 को नोट थम्याउँदै भनेको थिएँ। यसले माथिदेखि तलसम्मको जामाको कपडा र धागो किन, बाँकी बचे फिर्ता ल्याऊ, कम भए आफै थपथाप गर, सिलाउन तिमी आफै छँदैछौ। आलटाल गर्दै र सकस मान्दै बुहारी नजिकैको पसल गएकी थिइन्। फर्कदा अन्तरीको अनुहार मलिन थियो। बुहारी भने मन्द मुस्कानका साथ पोलिथिन झोला हल्लाउँदै आएकी थिइन्। कपडा देखाउँदै भनेकी थिइन्, दाजु, जुन आवश्यकता बढ्ता महत्त्वपूर्ण छ त्यो पहिला पुरा गर्नुपर्छ भन्ने तपाईकै सिद्धान्त अनुसार नै स्कुल पोसाक किन्देकी हुँ। म चकित भएको देखेर अगाडि थपेकी थिइन्। त्यसको पोसाक हावाहुण्डरीले बेपत्ता पारेको थियो। 2 महिनादेखि स्कुल जान बन्द थियो। दाजुको त्यही पेसोले अब जान पाउने भई। यसरी लघुकथा अवसर यहाँनेरि लघुकथा अवसर बाबु ती उसमा छ, उहाँ कुर्सीमा छ। बीचमा म कार्यक्रमभन्दा बाहिर गएर बोल्नु पर्यो, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। यसरी लघुकथा अवसर चाहिँ यहीँनेरि समाप्त भएको छ। अवसर थियो त्यो सानी नानीको नयाँ लुगा लाउने अवसर। यसरी अवसरमा कसैले अवसर पाएर आफ्नो आवश्यकता परिपूर्ति गर्नुपर्ने अवस्था पनि छ हाम्रो समाजमा। यहाँनेरि अवसर पाएर ती अन्तरी नानीले नयाँ लुगा लाउने अवसर पाएकी छिन्। नयाँ लुगा लाउला भन्दाखेरि पनि उसको लुगा अवसर चाहिँ त्यो आशाको अवसर चाहिँ स्कुलको लुगामै सीमित भएको छ। यहाँनेरि परिवार अन्तरी भनिसकेपछि परिवार पनि ठुलै थियो होला। धेरै केटाकेटी थियो होलान्, गरिब परिवार थियो होलान्। आमा बाउले आफूले खाए, यहाँनेरि आमा बुवाले चाहिँ आफूले राम्रै खाएको लाएको देखिएको छ, तर छोराछोरीको चाहिँ कपडाहरूमा त्यति ख्याल नगरेको, केटाकेटीप्रति त्यति जिम्मेवार भएको हो कि नभएको हो भन्ने जस्तो किसिमको यो कथा थियो अवसर। एकदमै क्षमा प्रार्थी छु। यहाँ बिचबिचमा मलाई यहाँ खोकीले पनि अलिकति बाधा अड्चन गराउँदैछ। त्यस्तै लघुकथा अवसरले यसरी त्यो सानी अन्तरीले लुगा लाउन पाएको अवसरको कुरा बोके जस्तो लाग्यो मलाई। र अब त्यसै गरी अब फेरि म यहाँ चौथो लघुकथा राशिफलको वाचनतिर लागिरहेकी छु। के हो आज त मलाई खोकीले त निकै ख्यास गर्यो। हजुरहरूलाई पनि बाधा भयो होला सुन्ने क्रममा। मलाई पनि यहाँनिर धेरै ख्यासले मलाई अलिकति बाधा पुर्याउन खोज्दैछ यसले। र अब त्यही पनि म यहाँनिर ख्यासलाई छेउ पार्दै चौथो लघुकथा पढ्न गइरहेकी छु। लघुकथा राशिफल, जसका लेखक हुनुहुन्छ
पुण्य कार्कीज्यूले लेख्नुभएको राशिफल लघुकथाले के भन्छ त हेरौँ है, सुनौँ र प्रतिक्रिया पनि दिनुहोला है त। राशिफल प्रति कति ठुलो रस छ रनकेश्वर रिमाल सरलाई। मानौ एक दिन उनले राशिफल हेर्न पाएनन् भने खाना रुच्दैन। राशिफल हेर्न नपाएको दिन जस्तो लाग्दैन, के नभए जस्तो खलो खलो लाग्छ दिनचर्या। राशिफलकै निम्ति 2 वटा दैनिक स्थानीय पत्रिकाको ग्राहक बनेका छन्। ती पत्रिकाको एक कुनामा आजको राशिफल छापिन्छ। कुनै प्रकाण्ड जस्तो लाग्ने पण्डित ज्योतिषीको नाममा ती राशिफल आए पनि ती सम्पादकका कपोकल्पित नाम हुन्, अर्थात् ती फेक नाम हुन्। हजुरहरूलाई पनि मेरो खोकीले सुन्नलाई धेरै मजा आइरहेको छैन होला, मलाई पनि यहाँ मजा आइरहेको छैन, हजुरहरूलाई बाधा पुगिरहेको होला। एकदमै क्षमा छ। यहाँनिर राशिफल कथा यहाँनिर रनकेश्वर रिमाल राशिफल नसुनिकन आनन्दै नआउने यहाँनिर भनिएको छ। सम्पादनका रनकेश्वर रिमाल कता गयो एकछिनै। आज त हजुरहरूलाई पनि म फेरि पनि अब यो राशिफल कथालाई फेरि प्रारम्भ गर्दैछु। एकदमै क्षमा प्रार्थी छु त्यसको लागि। हजुरको समयलाई मैले एकदमै गरे जस्तो लाग्यो, त्यस्तै पनि क्षमा माग्दै फेरि अर्को यो राशिफल कथा फेरि सुरुदेखि प्रारम्भ गर्दैछु है त। राशिफल प्रति कति ठुलो रस छ रनकेश्वर रिमाल सरलाई। मानौ एक दिन उनले राशिफल हेर्न पाएन भने खाना रुच्दैन। राशिफल हेर्न नपाएको दिन जस्तो लाग्दैन, के नभए जस्तो खल्लो खल्लो लाग्छ दिनचर्या। राशिफलकै निम्ति 2 वटा दैनिक स्थानीय पत्रिकाको ग्राहक बनेका छन्। ती पत्रिकाको एक कुनामा आजको राशिफल छापिन्छ। कुनै प्रकाण्ड जस्तो लाग्ने पण्डित ज्योतिषीको नाममा ती राशिफल आए पनि ती सम्पादकका कपोकल्पित नाम हुन्, अर्थात् ती फेक नाम हुन्। एउटै राशिफललाई अनेक दिन उल्टो पाल्टो पारेर छाप्ने काम सम्पादक महोदयले नै गर्दछन्। आज मेष राशिको फल भोलि मीन राशिको बन्दछ। आज कर्कट राशिको राशिफल भोलि कन्याकोमा सर्दछ। हिजो वृषको फल भोलि वृश्चिकको बन्दछ। शिक्षित सचेत ठानिएको रनकेश्वरको दिमागले सम्पादकको यस खेललाई ठम्ब्याउन सकेको छैन। खै कुन्नी के कारणले हो उसको हातमा आज पत्रिका परेन। उसलाई दिनभरि छटपटी र बेचैन भइरह्यो। एक त मासको उकुस मुकुसले समात्यो। उसलाई झट्ट बुकेसमा राखेको पात्रको याद आयो। त्यही पात्रको वार्षिक राशिफल हेरेपछि मनको हौडा शान्त भयो र लुटुक्क निदायो। हजुर यसरी राशिफल लघुकथा यहीँनेरि टुङ्गिएको छ।
राशिफल लघुकथा अनुग्रह राणा मगरज्यू पनि यहाँ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई भव्य कार्यक्रममा भव्य स्वागत छ। उहाँले सम्पूर्णलाई नमस्कार भनेर हजुर सम्पूर्णलाई साहित्य प्रेमी सर्जक स्रष्टा साहित्य अनुरागी दर्शक वृन्दहरू सम्पूर्णलाई सम्झिनु भएको छ। उहाँ स्वास्थ्य शीघ्र लाभको कामना म्याम भनेर भन्नुभएको छ। हजुर हल्का खोकी त थियो, अहिले त साह्रै नै बोल्दा बोल्दै निकै नै ख्यास बढे जस्तो छ। केही छैन, अति नै ख्यास भयो जस्तो भयो। यति साह्रो त त्यस्तो केही पनि भएको थिएन अघिसम्म, अहिले मात्रै हो। म ठिकै छु। त्यही पनि हजुरको शुभकामना को लागि म एकदम हार्दिक आभारी छु अनुराग सर। यसरी राशिफल लघुकथाले चाहिँ जुन पनि कुराको लत हो, हाम्रो मनसायलाई जस्तो लत लगायो त्यस्तै लत लाग्छ। यहाँनेरि लत लागेका राशिफलको लत लागेका यहाँ रन्केश्वर रिमाल छन्, जसलाई चाहिँ राशिफल नहेरुन्जेल छटपटी चल्छ। यहाँ राशिफलको लतले डुबेका छन् यी रन्केश्वर रिमाल। हजुर कुनै पनि कुरा यहाँ राशिफलको कुरा जोडिएको छ। लत कुनै पनि कुराको लत चाहिँ लाग्नु हुँदैन जस्तो लाग्छ मलाई, चाहे त्यो राशिफल होस् वा जुनै पनि कुरा। बानी आदत भए पनि नभए पनि ठिकै भन्ने किसिमको स्वभाव चाहिँ राख्नु पर्छ। रन्केश्वर जस्तो छटपटी रहनु पर्दैन। त्यस्तो भयो भने त्यस्तै क्षमा प्रार्थी छु। लघुकथा पाँचौं लघुकथा पसिनाको मूल्य। म्याम लघुकथाकार लदा केसीज्यूले लेख्नुभएको पसिनाको मूल्य कथाको वाचनको क्रममा छु म। लघुकथा पसिनाको मूल्यले के भन्छ त लघुकथा हामी सुनौँ है त। लघुकथा यसरी सुरु हुन्छ। उनीहरू देउरानी जेठानी थिए। दुवैका श्रीमान विदेशमा काम गर्थे। गाउँमा खेती किसानीले दिक्क भएर उनीहरू सहर पसे। सधैँ चाहिँ आज पनि उनीहरू साँझपख घुम्न निस्किए। फर्कदा तरकारी बजार छिरे। हरिया ताजा तरकारी प्रशस्त थियो। बहिनीले असन्तोष व्यक्त गरी, सबै विषादीयुक्त आयातित हो दिदी। हाम्रो स्वास्थ्यको चिन्ता सरकारवालालाई भए पो कृषि प्रधान देश भन्न नि लाजै मर्दो भयो। गाउँ छाडेपछि अर्ग्यानिक तरकारी त कहाँबाट पाउनु? स्वादे जिब्रो मात्तिन दिनु पनि भएन नि बहिनी। सहरको चलन बजारमा जे आउँछ किनेर खानै पर्यो। बहिनीले माटोसँग खेलेको सम्झिँदै भने, किसानको जीवन काम गर्न दुःख, हिलो माटो पानी दिनरात केही भन्न नपाइने तर स्वस्थ जीवन है। उनीहरू गफिँदै थिए। उति नै बेला एउटी महिला डोकोमा तरकारी लिएर कराइन्। ल आयो है अर्ग्यानिक तरकारी, आफ्नै माटोमा आफ्नै पसिनामा खन्याएको शुद्ध र ताजा शुद्ध र ताजा लायो है अर्ग्यानिक तरकारी, आफ्नै माटोमा आफ्नै पसिना खन्याएको शुद्ध र ताजा। के खोज्छस् काना आँखा?
भन्ने चाहिँ उनीहरू लामो पाइलाले त्यहाँ पुगे। एकैछिनमा भिड बढ्यो। झोलाभरि तरकारी किने। ग्राहकहरू तरकारी किन्दै बोनसमा हरियो खुर्सानी र धनियाँ माग्दै थिए। जाबो धनियाँ र खुर्सानी त हो भन्दै एउटीले त हातै हालेर मुठ्याउन भ्याइन्। तरकारीवालीले हातबाट खोज्दै भन्न थालिन्, तपाईहरूलाई किसानको पसिनाको मूल्य के थाहा? बेमौसमी धनियाँ र खोर्सानी माटोमा बोनसमा फल्छ र? भनेर यसरी कथा टुङ्गिएको छ पसिनाको मूल्य। हजुर, पसिनाको मूल्य किसानले गरेको मेहनतको पसिनाको मूल्य त मूल्य नै हुन्छ। यहाँनिर जाबो धनियाँ र खोर्सानी त्यसको लागि पनि मेहनतै पर्छ। तर घुम्ल्याउन पाएँ भन्दैमा, लिन पाएँ भन्दैमा मान्छेले जाबो त भन्छन् र मेहनत, यसलाई पनि परिश्रम मेहनत परेको छ भनेर बुझ्दैनन्। र यहाँनिर यसरी पसिनाको मूल्य, किसानको मेहनतको परिश्रमको मूल्य अमूल्य हुन्छ भन्ने कुराको सन्देश यस लघुकथामा दिएको छ। यहाँनिर पुण्य यहाँनिर टङ्कबहादुर आले मगरज्यूले फेरि साहित्यकार पुण्य कार्कीज्यूको राशिफल कथा को बारेमा यहाँनिर टिप्पणी दिनुभएको छ। पुण्य सरको कथामा यथार्थता छ भनेर लेख्नुभएको छ। हजुर वास्तविक यस्तो पनि हुन्छ, वास्तविक कुरा नै छ। राशिफल प्रति एकदमै बितोडका राशिफल बिना आनन्दै नआउने, के नभए जस्तो हुने, के कमी भए जस्तो हुने किसिमको स्वभाव हुन्छ धेरैजनामा। हजुर, यथार्थता लुकेको यो कथा र सबै कथा त्यस्तै राम्रा छन्। र यसरी मैले आज लघुकथा बार जीवन दाहालज्यूको, दैचिउरे राजकुमार कार्कीज्यूको, अवसर नन्दलाल आचार्यज्यूको, त्यस्तै राशिफल पुण्य कार्कीज्यूको, पसिनाको मूल्य लता केसीज्यूको कथा, लघुकथाहरू मैले वाचन गरिसकेकी छु। र आजको यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यस लघुकथा वाचन कार्यक्रमलाई टुङ्ग्याउने बेला पनि भइसकेको छ। टुङ्ग्याउनै आँटेको छु। अहिलेसम्म साथ दिएर सहयोग गर्नुहुने सम्पूर्ण अनुरागी साहित्य अनुरागीहरूमा एकदमै आभार प्रकट गर्दै, अब अनलाइन हेर्न समय सुविधा नभए तापनि अफलाइनमा समय सुविधा मिलेअनुसार हेर्नुहुन्छ र प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरू सम्पूर्ण सर्जक स्रष्टा, आदरणीय साहित्य प्रेमी, लघुकथा प्रेमी श्रोता दर्शक वृन्दहरूलाई म आफ्नो वाचन यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन त गइसक्यो। शुभरात्रि। रात शुभ रहोस्, भोलिका दिन पनि शुभ रहोस्। हजुरहरूको सम्पूर्णको जय होस्। शुभरात्रि, शुभ सन्ध्या। धन्यवाद।